नमस्कार सरोकार सम्वादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण न्यौपाने माओवादी केन्द्रले आफ्नो अधिवेशनको 8 महिना पछाडि भर्खरै पदाधिकारी चयन गरेको छ हिजो मात्रै र पदाधिकारी चयनमा पनि उसले आफ्नो विधानले भने बमोजिम नगरेर आफू अनुकूलका नेताहरू अझ भनौँ भने पुराना नेताहरूलाई नै दोहोर्याएको भनेर पार्टीभित्रका नेताहरूले गुनासो गरेका छन् र यो पदाधिकारी चयन चाहिँ नेतृत्वका लागि एउटा चुनाव सन्निकटमा गरिने व्यवस्थाका रूपमा नेताहरूले प्रतिक्रिया दिएका छन् जो यो कमिटीमा पर्नु भएको छ उहाँहरूको प्रतिक्रिया यस्तो छ अनि सँगसँगै भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको नागरिकता सम्बन्धीको विधेयक जसरी सदनले पास गरेको छ सदनमा पास भएसँगै सदन मात्र विभाजित भएको छैन समुदाय र समाज पनि विभाजित देखिन्छ सँगसँगै आजको विषयवस्तुको अर्को विषय छानेको छु मैले त्यो जसरी अहिले सत्ता गठबन्धन छ सत्ता गठबन्धनले गर्ने चुनावी गठबन्धन के का लागि कसका लागि भनेर प्रश्नहरू पनि उठ्न थालेका छन् र यो प्रश्नको जवाफ के छ त यिनै सत्ता गठबन्धनका नेताहरूले यसलाई कसरी अर्थ्याउनु भएको छ त यी विषयमा आज हामी छलफल गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ नवनियुक्त माओवादी केन्द्रका सचिव दिलाराम आचार्य आचार्यजी नमस्कार स्वागत छ कार्यक्रममा धन्यवाद अब सबभन्दा पहिला यहाँलाई हार्दिक बधाई छ जो यहाँ नेतृत्वको छनौटमा पर्नुभएको छ आँखामा पर्नुभएको छ यसका लागि हार्दिक बधाई हस् धन्यवाद अब यहाँ त पर्नुभएको छ नपर्ने साथीहरूको गुनासो पनि यहाँहरूले सुन्नुभयो होला आलोचनाहरू पनि सुन्नुभयो होला यहाँले चाहिँ अब मैले यही प्रश्न यहाँलाई गर्दाखेरि जवाफ दिन अप्ठ्यारो पनि हुनसक्छ जसरी आलोचनाहरू आएका छन् त्यो आलोचनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अब यो पदाधिकारी चयन त्यस्तो गम्भीर आलोचना आएको छैन केही साथीहरूको प्रतिक्रिया मैले पनि सुनेको छु अब चाहिँ थोरै समावेशी भएन कि भन्ने छ बुझाइ के छ भन्दाखेरि राज्य सत्ता जस्तै कम्युनिस्ट पार्टी पनि ठ्याक्कै चाहिने समावेशी हुन्छ विभिन्न जात जाति भाषा क्षेत्रका मान्छेहरू चाहिने पदाधिकारी हुन्छन् भन्ने कुरा हुन्छ तर कम्युनिस्ट पार्टीभित्र एउटा ठुलो बहस के छ भने कम्युनिस्ट पार्टी वर्गको हो कि जातीय समुदायको चाहिने गठबन्धन हो यो कति समानुपातिक हुन्छ र कति हुन्न भन्ने विषयमा हाम्रो बहस मागेको छ त्यही कारणले हामीले चाहिँ विशेष महाधिवेशन पनि भनेका छौँ अब समावेशीको कुरा गर्नु छ भने स्थायी कमिटीमा हेर्नु हो भने 12 चाहिँ महिला कमरेडहरू हुनुहुन्छ जो अहिले पम्फा बाहेक भन्दाखेरि 41 जनामा 11 चाहिँ नवनियुक्त भएर आउनुभएको छ त्यसलाई अब समावेशी मान्ने हो कि होइन अब पदाधिकारी बनाउँदाखेरि कामको आवश्यकताको हिसाबले फेरि पदाधिकारी भनेको तत्कालीन कामको आवश्यकताले मात्रै टुङ्गो लाग्ने कुरा हो यो दीर्घकालीन रूपमा यही नै रहिरहन्छ सधैँभरि भन्ने पनि होइन हामी त विशेष महाधिवेशनमा जाने भनेका छौँ तर तपाईँहरूको अनुहार चाहिँ यस्तो नभइदिएदेखि हुन्थ्यो भन्ने आशय त कार्यकर्ताको स्वाभाविक हो नि त फेरि पनि नै केही साथीहरूलाई चाहिने यो ठ्याक्कै समावेशी जस्तो सदन छ या सरकार छ त्यसरी चाहिने समावेशी भइदिए हुन्थ्यो भन्ने त छ तर फेरि कम्युनिस्ट पार्टी कस्तो बनाउने भन्ने पनि एउटा बहस त अर्कोतिर छँदैछ यो वर्गको प्रतिनिधि हो कि जात भाषा क्षेत्रको समावेशी गठबन्धन हो भन्ने कुरो मात्रै मूल रूपले त वर्गको प्रतिनिधि हो विचारधारात्मक पक्ष यसको प्रधान पक्ष हो को पदमा छ र छैन भन्ने कुरा गौण पक्ष हो अब यो पाटो अलिक नेपालको सन्दर्भमा कमजोर हुन्छ त्यसो भन्दाखेरि स्वाभाविक होला पदमा को छ को छैन हामीले त विषय भनिरहँदाखेरि हामीले त जस्तो विधानले त यहाँहरूको विधानले त हिजो आएको हो म त यो त भनिरहेछु लगातार हैन हजुरले जवाफ दिने त्यही हुन सक्छ तर यहाँहरूले विधानमा लेख्नु भएको कुरा त फेरि युवा यति प्रतिशत होला 20% होला महिला यति प्रतिशत होला थारू मुस्लिम मधेसी समुदाय पनि आउलान भनेर त त्यो चित्र अनुसार केन्द्रीय समितिमा आएको छ सम्भवतः त्यही चित्र अनुसार केही पाटापक्ष छुटेका हुन्छन् भने छुट्ला नत्र चाहिने थारू मधेसी दलित महिलाको चाहिने प्रतिनिधित्व स्थायी कमिटीमा पनि छ विधानमा चाहिने हाम्रो पार्टीको बनोट यस्तो हुनेछ भनेर तपाईँले भने अनुसार 20% महिला आदि इत्यादि भनेको कुरा पनि साफ हो तर के भनेको होइन भने यो भनेको पदाधिकारीदेखि लिएर सबै हो भनेको होइन पदाधिकारीमा त सिनियर नेता तल्लो स्तरबाट माथिल्लो स्तरसम्म पनि उनीहरूको नेटवर्किङ भइदिएको थियो भने सजिलो हुन्थ्यो नि त टपमा पनि त्यो समुदाय अनि कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमै बस्ने भन्ने कुरा धेरै टप कुरा हो पदाधिकारी भन्नुहोस् या स्थायी कमिटी भन्नुहोस् पोलिट ब्युरो भन्नुहोस् सबै जवाबदेही हुने त फेरि केन्द्रीय समितिप्रति हो नि त्यसले गर्दाखेरि सबभन्दा टप त केन्द्रीय समिति नै हो नि
लबाई रे देखते खेरी सोसाइटी ले चाहिए पदाधिकारी के ना भने भने पनी अंत में कम्युनिस्ट पार्टी को संबंध ताकत पावरफुल बॉडी वाले को केंद्रीय समिति ने हो डिसीजन करने दो डिसीजन करने दो कसैले डग्नी भाग्नी छल्नी ठाउँ त बिल्कुल छैन त्यसो हो भने उहाँहरुको गुनासोलाई चाहिँ के हो त उहाँहरुको गुनासो जायज हो तर समग्रमा यसमा फेरि थप बहसको आवश्यकता छ कि हामीले कम्युनिस्ट पार्टी कस्तो बनाउने हो कसको बनाउने हो अब समावेशी सहभागिता भनेको पनि के हो कति हदसम्म हो पार्टी भित्र पनि समग्रमा समावेशिता सहभागिता जनसंख्या जति छ त्यसको आधारमा मात्रै जान्यो हो कि यसको वर्गीय पक्षधरता वैचारिक पक्षधरता अनुभव निरन्तरता यी सबै कुराहरूले पनि महत्त्व राख्छन् यो बहसको विषय हो अहिले हामीले टुङ्गाउन सक्दैनौँ त्यही भएर हामीले हिजो पनि हाम्रो प्रवक्ताले बाहिर पनि भन्नुभएको छ मिटिङमा पनि कुरा उठेको छ अध्यक्ष कमलले त महाधिवेशनमै भन्नुभएको छ कि हामीले सङ्गठनको क्षेत्रमा एउटा छिनोफानोको बहस हुने गरी विशेष महाधिवेशन गरेर जानुपर्छ भन्ने कुरा छ आउने भएन नै यसो विशेष महाधिवेशन त बल्ल नै 8 महिना भयो महाधिवेशन भएको 1.5 वर्षपछि 2 वर्षपछि समग्रमा माओवादीले जे परिकल्पना गरेको छ त्यसलाई जीवन व्यवहारमा लागू गरेको भए आज नेपालीको जिन्दगी यस्तो हुन्न त्यो त्यो हामी किन सकेनौँ भने हामी सम्झौतामा आयौँ काङ्ग्रेससित एमालेसित अरू अरू शक्तिसित यहाँसम्म कि दरबारसित सबैसित सम्झौतामा आउँदाखेरि के भयो भने हामीले जे मुठा उठाएका थियौँ त्यसलाई जस्ताको तस्तै लागू गर्न सकेनौँ भनेपछि तपाईँहरू कसरी अब कम्युनिस्ट अथवा त्यो अधीन नभएको माओवादी मान्यता यसो हो तर हामी चाहिँ फेरि आत्मसमर्पण गरेका त छैनौँ हाम्रा मुद्दा छोडेका त छैनौँ हामी त प्रयास भयो तर मुद्दा समाज जस्तो पनि गर्ने छोडिदिए तर के हो भन्दाखेरि अब फेरि हामी चाहिँ हामीले जे चाहन्छौँ त्यो लागू गर्न सक्ने ठाउँमा पनि छैनौँ जनताले हामीलाई त्यो साइज दिएको छैन साइज देखाएर त्यसलाई व्यवस्था पनि गर्न सक्नु भएन साइज दिँदाखेरि पनि फेरि सुरुमा यो समग्र बदल्ने भन्दा नि संविधान निर्माणको कुरा प्रधान थियो फेरि त्यो बेलामा त्यो बेलाको सरकार रेगुलर सरकार होइन संविधान निर्माणको कुरा थियो र संविधानै कस्तो बनाउने भन्ने कुरा प्रमुख मुद्दा थियो त्यो बेलाको सरकारको पछिल्लो टाइममा कहिले काहीँ हामी सरकारमा सामेल हुनुपर्ने अरू पार्टीलाई पनि बाध्य बनाउने ठाउँमा त नेपाली जनताले हामीलाई चाहिँ राखिदिएको छ तर के भने निर्णय गर्न सक्ने लो माओवादीले यसो गर्छ भन्ने ठाउँमा चाहिँ हामी छैनौँ त्यसले गर्दाखेरि हामीले उठाएका मुद्दाहरू हुबहु लागू नभएको कारणले जनतामा चाहिँ असन्तुष्टि छ विभिन्न मुद्दा उठाएर पनि यिनीहरूले छोडे कि भन् जस्तो जनतालाई परिरहेको छ त्यो कुरा हामी बुझ्छौँ तर जनताले पनि के बुझ्नुपर्छ भने फेरि यिनीहरू लागू गर्ने ठाउँमा त हामीले जान दिएका छैनौँ नि जतिले तपाईँले त्यो जुन इनर्जी जुन तपाईँहरूमा ऊर्जा थियो नि कुनै बेला एजेन्डाहरूलाई लिएर बोल्दा मात्रै पनि माओवादीले बोल्दाखेरि ल अब चाहिँ यो हुन्छ होला भन्ने नागरिकमा जुन आशा हुन्थ्यो त्यो चाहिँ बिस्तारै जस्तो यहाँहरूले उठाउँदै आउनुभएको जस्तो जातीय राज्यका कुरा किन नहुन् समावेशिताका कुरा नै किन नहुन् ती कुराहरू आफूले व्यवहारमै लागू नगरे पछाडि तपाईँहरूलाई विश्वास गर्न नै छोडिसके नि ठुलो हिस्सामा त लागू भयो अब केही पनि भएन भन्ने साइडबाट बिल्कुल कुरा नगरौँ तपाईँ पनि र म पनि कस्तो मान्छु भने 4 किलोको पार्टी रसी लाएर चाहिने पिठीमा बोकेर टाउकोमा बोकेर त्यो थिरेटो चाहिने तुसारो परेको जमिनमा उम्मेर श्रीमान गम्भीर नेपाली गाएका मान्छे हो कि होइन त्यो गम्भीर नेपालीबाट माओवादी जनयुद्ध र पछिल्लो चरणको जनआन्दोलनको कारणले देश चाहिने सयौँथुङ्गा फुल्का भनी भन्ने ठाउँमा अनि यिनी मुस्लिमहरू जनजातिहरू महिलाहरू थारूहरू पछौटी परेका मान्छेहरू अपाङ्गहरू अशक्तहरू के अरे संविधान सभामा र सदनमा आउँछन् भन्ने कुरा कसैले कल्पना गरेको थियो त्यहाँसम्म ठिक छ त्यहाँसम्म त आयो नि त्यसो त केही पनि हुँदै भएन बिल्कुल हुँदै भएन भन्ने कुरा बिल्कुल होइन तर समस्या के छ तर समस्या गर्दै जाँदाखेरि तपाईँहरू सम्झौता गर्दै लत्रिँदै जानुभयो अनि अरू परम्परागत राजनीतिक दलकै व्यवहारमा त्यस्तै देखिन थाल्नुभयो तपाईँहरूको रहन सहन र तपाईँहरूले भन्दै आएका पुँजीवादी दलालहरू जस्तै तपाईँहरूको अनुहारहरू देखिन थाल्यो त्यो त नागरिकहरूले भनिरहेका छन् नि त नागरिकहरूले भनेका छन् नागरिकहरूले पनि के बुझ्नुपर्छ भने हिजो युद्ध लड्दाखेरि हामी दारी नफालिकन
फाटे टालेको कपडा लगाएर गाउँघरमा तपाईँहरू जस्ता हुनुहुन्थ्यो त्यस्तै हामी थियौँ र त्यस्तै बसेका थियौँ. अहिले हामी काठमाडौँमा बस्छौँ, यहाँ टेलिभिजनमा उहाँहरूले बोलाउनु भएको छ. म सर्ट प्यान्ट र चाहिने ऊ नलाइकन यहाँ बन्डी लगाएर मात्रै आएँ भने के हुन्छ? त्यो पनि मर्यादा नरहला. त्यो ठाउँ गुनको भेष, कपाल गुनको केस भन्छन् नि, ठाउँ गुन त हामी पनि हुनै पऱ्यो, गाडी चढ्नै पऱ्यो. यो सबै कुरा चाहिँ नि आफ्नो ठाउँमा छ. तर के हो भने हामी मुद्दाबाट भड्किएका छैनौँ. बरु तपाईँले यो उठाइरहँदा म अर्को आफै प्रश्न गर्छु. त्यो के हो भने हामीले राजनीतिक रूपले माओवादी विचलित भएको छैन. जो कसैले विचलित भयो भन्ने आशंका लाग्छ त्यसले चाहिँ नि आठौँ महाधिवेशनको दस्तावेज पढोस्. तर महाधिवेशनको दस्तावेज या हाम्रो त राजनीतिक लाइन र हाम्रो आम कार्यकर्ताको जीवनशैलीमा चाहिँ नि तारतम्य मिलिरहेको छैन. तपाईँले भने जस्तै हामी पनि अलिकति बुर्जुवा जस्ता, अलिकति सहरिया जस्ता, अलिकति शासक जस्ता भएका छौँ. त्यस कारण यसको छिनोफानोको निम्ति पनि हामी फेरि एउटा ठुलो बहस पार्टीभित्र अधिवेशनमा उठ्यो. त्यो पर्याप्त भएन. त्यो अध्यक्ष प्रचण्ड पनि त्यसमा सन्तुष्ट हुनुहुन्न, अधिवेशन पनि सन्तुष्ट छैन. यही विषयमा अझ हाम्रा जीवन व्यवहार, हाम्रो राजनीति लाइन, हामीले गरिरहेको काम, यसमा अझ खुलस्त बहस होस् र माओवादी चाहिँ आफ्नो राजनीति अनुरूपको आचरण गर्न चाहिने बाध्य हुने बाटोमा जाओस्, जसले गर्दाखेरि देश निर्माणमा यसको भूमिका निर्णयात्मक होस् भन्ने साइडको एउटा बहस हामीलाई खाँचो छ. त्यो चाहिँ गर्नुपर्ने छ. जोस् अन्तत अब यहाँहरूले पार्टीलाई पूर्णता दिनुभएको छ. त्यो पनि एउटा महत्त्वपूर्ण काम भएको छ. त्यसको लागि यहाँहरूलाई बधाई पनि भने मैले. अब अर्को विषय राष्ट्रियताको विषयमा माओवादी कोहीसँग सम्झौता गर्दैन, कोहीसँग डक्दैन, बरु सुरुङ मार्ग खण्ड पनि त्यसलाई जवाब दिन्छ भन्ने किसिमको छाप बनाएको माओवादी होइन. त्यो माओवादी आयो भने चाहिँ राष्ट्रियता यी गम्भीर विषयहरूमा चाहिँ देश जोगिन्छ है भन्ने अपेक्षा छ, हुन्छ, हुन्थ्यो. अहिले जसरी नागरिकता सम्बन्धीको यो विधेयकमा सदन नै विभाजित हुने गरी पास गरियो, अधिकांश मानिसहरूले नागरिकताको विधेयकलाई अब कसरी बुझाए, कसरी बुझेका छन् त्यो आफ्नो ठाउँमा होला. तर विधेयकका हिसाबमा हेर्ने हो भने यसमा दुईवटा बहस देखिन्छन्. यो विषयमा माओवादी केन्द्र मौन किन बसेको छ? यसको एउटा कुरा यसो के छ भन्दाखेरि अब हिजो सुरुङ खनेर लड्छौँ भनेको पनि हो. सुरुङ अझै पुरिएका पनि छैनन् कहीँ ठाउँका, त्यो कुरा पनि साँचो हो. त्यसको कमान्डर इन चिफ प्रचण्ड हो. हिजो युरोपतिरका चाहिने दर्जनौ राजदूत गएर प्रचण्डको घर चाहिने राति भेटे फेरि. यो दुईवटा कुरालाई कसरी हेर्ने? प्रचण्ड त्यहाँ घर सुरुङ खनेर बस्ने कि तिमीलाई भेटघाट गर्ने भन्दाखेरि त भेट्न पऱ्यो. यहाँ आइसकेपछि त भेट्नै पऱ्यो. म सुरुङ खन्छु, तिमी साम्राज्यवादी मुलुककै मेरो घरभित्र प्रवेश गर्ने ठोक्छु भनेर बस्न त भएन नि. त्यस्तो समय अनुकूलको व्यवहार चाहिने फेरि यसलाई अन्यथा लिनु हुन्न, नम्बर एक. अर्को राष्ट्रपतिको जुन कुरा छ, उहाँ चाहिने राष्ट्रपतिजी मेरो चाहिने व्यक्तिगत रूपले पनि सम्मानित हो. फेरि उहाँ राष्ट्रपति भएर चिनेको मान्छे होइन. हामी त चाहिने वर्षौँसम्म सदनमा एउटै समितिमा पनि थियौँ, व्यक्तिगत रूपले पनि सम्मानित मान्छे हो. तर उहाँले नागरिकताको सवालमा जुन पछिल्लो पटक प्रश्नहरू उठाउनुभयो त्यो ठाउँमा बसेर प्रश्नहरू उठाउनुपर्छ. तर प्रश्न उठाउँदाखेरि के कुरामा सदनलाई र देशलाई चाहिने सचेत बनाउनुपर्छ भने तिमीले जे कानुन बनाइरहेको छौ तिम्रो कानुन संविधानमा यहाँनिर मिल्दिन. संविधान हो नि मुख्य कुरा, त भावना त होइन, मनोगत कुरा त होइन. यो पनि छोडिदिनुहोस्, राष्ट्रपतिलाई त्यो गर्ने अधिकार छ, गर्नुभयो. तर यही विधेयक, जुन विधेयक अहिले चाहिँ सदनबाट पास भएर गएको छ, त्यो केपी ओली प्रधानमन्त्री हुने बेला त उहाँले चाहिँ त्यो अध्यादेशको रूपमा, सदनबाट पनि होइन अध्यादेशको रूपमा, गेटबाट भित्र पसेको चाहिने 10 मिनट नहुँदै छाप लाएर बाहिर निकालिदिनु हो नि. फेरि पास गरेको विधेयक हो नि यो त, त्यो बेला त रोक्नु भएन. त्यसमा त नागरिकतामा के हुँदैछ त्यो गम्भीर विषय छ. नागरिकताको विषयमा त मेरो कुरा के छ भन्दाखेरि हामीले यति गम्भीर विषयमा निर्णय गर्दाखेरि राष्ट्रिय सहमतिको निम्ति चाहिने एउटा बृहत बहस गर्नुपर्छ. 15 दिन होला, 20 दिन होला, एक हप्ता होला, राष्ट्रिय मुद्दा, आम मान्छेको चासोको, दलको मात्रै होइन, आम एउटा किसान मजदुर सामान्य चाहिने मकै पोलेर खाने मान्छेको पनि चासोको विषय हो. र फेरि हामीले अर्को के हेर्नुपर्छ भने चिन र भारतको हिसाब गर्दाखेरि हामी 3 करोड मान्छेहरूको बिचमा जम्मा 3 करोड छौँ. यहाँ के अरे 300 करोड मान्छेहरूको बिचमा 3 करोड पुगेका छैन, पुगेका छैनौँ. हामी कहाँ छौँ भने 2.92 करोड छ हाम्रो गणना अनुसार. गणना पनि टुटिपुटो छ भन्छ नि, त्यसो त्यता नजाऊ. अब यसमा 1% पनि नपुगेका
मान्छेहरुले चाहिँ नि कति फुर्ति लाउन हुन्छ र हुन्न भन्ने कुरा पनि आफ्नो ठाउँमा छ त्यसै भएकोले यसको पहिलो पाटो के हो भने एस्ता मुद्दामा हामीले एउटा राष्ट्रिय बहस सिर्जना गर्नुपर्छ यसमा मुख्य नेताहरु नै केन्द्रित हुनुपर्छ बहसमा भन्ने कुरा हैन उहाँहरुले आफ्नो चाहिँ नि काम गर्दै गए हुन्छ केही नेताहरुको एउटा समूह सबै पार्टीबाट सानो ठूलो सबै पार्टीबाट चाहिँ नि एउटा समूहलाई जिम्मा दिएर उनले राष्ट्रव्यापी रूपमा चाहिँ नि व्यवसायीसित बुद्धिजीवीसित पत्रकारसित वकिलसित या अरु चाहिँ नि किसानसित मजदुरसित या मधेसमै ठूलो समस्या छ भने मधेसित पहाडसित हिमालसित एउटा बहस सिर्जना गरेर हामी एक ठाउँमा पुग्ने कोसिस गर्ने एक ठाउँमा पुगेन भने पनि यसमध्येको राम्रो के हुन्छ त्यही गरौँ न भन्ने ठाउँमा पुग्ने दिशामा जानुपर्थ्यो त्यो हामी गरेनौँ अब राष्ट्रपतिजीले जुन यो विषय एउटा गम्भीर विषय हो त्यसकारण हामी 200 करोडको बिचमा बसेर 1% पनि नपुग्नेहरूले कति फुर्ती लाउने हो भन्ने कुरा चाहिँ यहाँबाट नाप्नु जरुरी छ अर्को राष्ट्रपतिजीले जुन डबल स्ट्यान्डर्ड देखाउनु हो ठिक छ त्यो उहाँको त्यो राष्ट्रिय हितमा छैन होइन होइन यो पनि राष्ट्रिय विषय भयो नि उहाँको व्यक्तिगत विषय त होइन राष्ट्रिय विषय हो तर त्यसकारण त्यही विषयमा तपाईँलाई मनपर्ने दल जाँदाखेरि तपाईँ चाहिँ 10 मिनट लाउँदै मसी सुक्न नपाउँदै छाप लगाइदिने अनि तपाईँलाई मन नपर्ने दल जाँदा बित्तिकै तपाईँले चाहिँ त्यसलाई 15 दिन रोकेर चाहिँ 15 बुँदा राखेर चाहिँ पठाइदिने चिज उयो हुने चिज उयो हुने भन्दाखेरि यहाँ राष्ट्रपति विद्यासम्मा के अरे महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले के गर्नु भन्ने कुरा ठुलो चिन्ताको विषय होइन चिन्ताको विषय के हो भने यस्तै परम्परा बस्यो भने के हुन्छ राष्ट्रपति त कहीँ न कहीँ एउटा दलको सदस्य गएर बसे भयो किन दल त्यहाँ कुरा गर्ने राष्ट्रपति त चाहिँ अहिले पनि एमालेको उपाध्यक्ष भएर बसे भयो अब अहिले एमालेको राष्ट्रपति हुनुहुन्छ होला जो होला आफ्नो ठाउँमा चाहिँ उहाँको भूमिकालाई भन्दा पनि त्यो भूमिका भएन त्यही विधेयक जस्ताको जस्तै जाँदाखेरि चाहिँ उहाँले फिर्ता पठाउने जस्ता होइन र त्यही विधेयक चाहिँ उहाँकोलाई मनपर्ने पार्टीले लिएर जाँदा चाहिँ सदर गरिदिने भन्ने कुरा आफ्नो ठाउँमा होला तर विधेयकभित्रका विषयवस्तु जो छन् नि ती विषयवस्तु राष्ट्रिय महत्त्वका किन हुन सकेनन् हरेक त्यो विषयमा चाहिँ कङ्ग्रेस एमाले माओवादी भनेर विभाजित हुनुपर्ने अवस्था किन आयो हामीले यस्ता महत्त्वपूर्णका विषयमा चाहिँ राजनीति किन गरिराखेका छौँ हेर्नुहोस् यसो कयौँ विषयमा चाहिँ हामी एक ठाउँमा पनि भुइँचालो गएपछि हामी एक ठाउँमा आयौँ त्यति बेला सबै दल तर हामी सडकमा नारा लगाउँ जो सरकारमा थियो त्यो बेलामा उसले सडकमा नारा के लगायो भने हामी एक ठाउँमा छौँ भनेर नारा लगायो त्यो एक ठाउँमा आएको कुरालाई दीर्घजीवी कसरी बनाउने दीर्घकालीन रूपले कसरी लाने भन्ने कुरामा बिल्कुल काम गरेन हामी चुच्चे नक्सामा एक ठाउँमा आयौँ केपी ओलीजी प्रधानमन्त्री हामी एक ठाउँमा आयौँ एउटा टेबुलमा त आयौँ सँगै बसेर चिया त खायौँ नारा त ठुल्ठुला गऱ्यौँ हामीले भाषण गऱ्यौँ तर के भने त्यसलाई दीर्घजीवी बनाउने तिर हामी गयौँ त्यसो नेपालको सन्दर्भमा के हो भन्दाखेरि इस्यु बेसमा होइन कि एउटा राष्ट्रिय सहमतिको अन्तर्राष्ट्रिय पोलिसी विदेश पोलिसी परराष्ट्र नीतिमा हामी एउटा राष्ट्रिय सहमति निर्माण गरेर जान सक्यौँ भनेदेखि हाम्रो देश चाहिँ दीर्घजीवी हुन्छ होइन भनेदेखि एक बा अर्को किसिमले कहिले कसको छाता उड्ने कहिले कसको छाता उड्ने दक्षिणलाई उत्तरको डर देखाउने उत्तरलाई दक्षिणको डर देखाउने पश्चिमलाई के अरे पूर्वको डर देखाउने पूर्वलाई पश्चिमको डर देखाउने यो जुन तरिका हो यो तरिका चाहिँ कुनै पनि हालतमा परिपक्व तरिका होइन र यसले हामीलाई चाहिँ दीर्घकालसम्म अडाइराख्न सक्दिनँ त्यसो भएर राष्ट्रिय सहमति हाम्रो निम्ति आजको दिनमा पनि नागरिकता विधेयकमा तलमाथि होला कमजोरी होला यसमा त्यता जाउँला एउटा कुरा यो अर्को कुरा के हो भन्दाखेरि फेरि यो मधेसमा सबै मधेसीहरूलाई चाहिँ के अरे विदेशी देख्ने त्यो आँखा पनि ठिक छैन मधेसको रक्षा तपाईँले र मैले काठमाडौँमा बसेर गरेका छैनौँ मधेसमा चाहिँ मधेसमा चाहिँ उता भारतले ज्यादती गर्दाखेरि लाठा भाला लिएर लड्न जाने मान्छे हामी होइन हामी पनि होला मध पाहाडबाट त्यहाँ झरेका मान्छे पनि होला तर मूल जस्तो त्यसको नेतृत्व मधेसले गरिराखेको छ त्यस कारण मधेसीहरू राष्ट्रवादी छन् भन्ने कुरा हामीले पाहाडमा बस्नेहरूले जबसम्म स्वीकार गर्दैनौँ त्यतिखेरसम्म चाहिँ समस्याहरू हुन्छ त्यसो भने विधेयकका विषयमा उठेका पक्ष र विपक्षका कुरा चाहिँ के हुन्छ नै विधेयकको त यसो हेर्नुहोस् राष्ट्रपतिले जुन तरिका अप्नाउनु हो त्यो पनि बेठिक छ राष्ट्रपतिले त्यो तरिका अप्नाएर पठाइदिए पनि 2-3 दिन सदनमा बहस चलाइदिएको भए पनि केही बिग्रिन्न त्यो बोल्ने मान्छे मान्छे चाहिँ नै बोल्ने त बोलिरहेका छन् नि आफ्नो कुरा सरकारले राष्ट्रिय सहमतिको निम्ति एउटा बहस गराइदियो भन्ने मेसेज गएको भए पनि राम्रै हुन्थ्यो अब जस्तालाई तस्तै ढेँडालाई निस्तै राष्ट्रपतिले गल्ती गर्यो त्यस कारण हामी पनि यही गरिदिउँ भन्ने पनि त फेरि ठिक हिजो ओलीले यही लाँदाखेरि चाहिँ तिमी छाप हान्न के अरे छाप लिएर ढोका आउने कागज लिएर भित्र जानु पनि नपर्ने अनि हामीले त यही विषय पठाउँदाखेरि तिमी चाहिँ 15 दिन हेरेर बडो चाहिँ फुर्ती लाउने भन्ने एउटा आक्रोश पनि
आक्रोशको अभिव्यक्ति पनि हो त्यो महत्त्वका विषयमा त्यस्ता किसिमका त्यो तरिका ठीक हैन राष्ट्रिय सहमतिमै एउटा चाहिँ नि हामी फेरि खुला दिमागले त्यसो हो भने त तपाई एउटा राष्ट्रवादी नेता पुरानो कम्युनिस्ट नेता पनि हुनुहुन्छ हैन तपाई स्वयंलाई चाहिँ यो नागरिकता सम्बन्धीको विधेयक अब राष्ट्रिय सभाले पास गरेपछि लगभग यो चाहिँ व्यवहारमा आउला यो व्यवहारमा आइसकेपछि परिणामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो जस्तो जसरी आलोचना भएको छ त्यस्तै डरलाग्दो या सहजै हो यो ठिक हो नै यसो मैले त के देख्छु भने राष्ट्रिय सभाले पास गर्छ र जान्छ यो विधेयक यो जानुको अर्थ एकदम चाहिँ नि हिन्दीमा पत्थरको लकिर भन्छ नि पत्थरको लकिर होइन यो भोलि अर्को परिवेशमा यसका चाहिँ नि विभेदकारी पाटा पनि छन् अलिकति त्यसलाई पनि सुधार गर्नुपर्ने हुन्छ अनि राष्ट्रियतामै आँच आउँछ कि भन्ने आशंका पाटा उठ्छन् त्यसलाई पनि सुधार गरेर जानुपर्छ त्यो हिम्मत हामी आशंका छैन यहाँलाई राष्ट्रियताकै विषयमा होइन मैले त भनिहालेँ दुई सय करोड मान्छेको बिचमा चाहिँ नि बसेर 1% पनि नपुगेका मान्छेले हामीले फुर्ती लाएर हुन्छ आधा त्यहाँको त्यसो भने हामी केही गर्न सक्दैनौँ होइन त यो दुईवटा छिमेकी मुलुक ठुला भए अब हामी सजग हुनुपर्छ सतर्क हुनुपर्छ राष्ट्रिय सहमति कायम गर्नुपर्छ सानो दललाई पनि या बाटोमा चाहिने सिस्नो फाडेर बसेको मान्छेलाई पनि मकै पोलेर बसेको मान्छेलाई पनि हामी यसो गर्दैछौँ भन्ने सुसूचित गरिकन उसले मान्ला नमान्ला बेग्लै कुरा हो यो हाम्रो राष्ट्रिय सहमति हो भनेर बोलियो राष्ट्रिय सहमति त्यो राष्ट्रिय समितिलाई हाम्रो चाहिने परराष्ट्र नीति बनाएर गयौँ भनेदेखि यिनी सबै कुरा हल हुन्छ राम्रो टुक्रा टुक्रामा चाहिने जतिखेर जतिखेरको आँप उतिखेरको झटा भन्छ हामीले हाम्रो जुन नेपाली तरिका छ त्यो तरिकाले चाहिँ हामीले हाम्रो राष्ट्रको जगेर्ना गर्न सक्छ अब हाम्रा सङ्केतहरू हाम्रा कदमहरू चाहिँ यहाँलाई पनि ठिक लागिराखेका छैनन् जुन भइराखेका छन् नै कयौँ समस्याहरू छन् त्यो समस्याहरूको हामीले हल निकाल्ने ठिक छ अब अर्को विषय जुन मैले सुरुमा उठाएको थिएँ यहाँहरू अहिले सत्ता गठबन्धनमा हुनुहुन्छ होइन यो सत्ता गठबन्धनले अबको चुनावमा पनि चुनावी गठबन्धन गर्ने भनिराखेका छन् यो चुनावी गठबन्धन सहज नै हुन्छ होला मैले अनुमान त्यही लगाएँ नै यसो हेर्नुहोस् यो पहिलो कुरा त के हो भन्दाखेरि हामी त वाम गठबन्धनमा होइन कि नेकपामा थियौँ नेकपासित पछिल्लो राष्ट्रिय सभाको चुनाव भइसकेपछि द्वितीय बहुमत थियो त्यो द्वितीय बहुमतको जगेर्ना गर्न सकेनौँ हामीले र यो जुन गठबन्धन भन्नुहुन्छ यो गठबन्धन त के हो भने नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले जुन चाहिँ नि सदनको दुई दुईपल्ट विघटन गर्नुभयो त्यसको रक्षाका लागि र उहाँ त्यो मात्रै गर्नु भएन नेपाललाई हिन्दू राज्य बनाउनेतिर जानुभयो राम मन्दिर यसमै राम मन्दिरमै हामी दिनभरि बहस गर्न सक्छौँ ठिक छ राम मन्दिर निर्माणलाई महत्त्व दिनु कोभिड थियो कोभिड उन्मूलनलाई महत्त्व दिनु भएन राम मन्दिरलाई महत्त्व दिनु हो कोभिडले मान्छेहरू चाहिने हाहाकारमा थिए यहाँबाट हिँडेका मान्छे दार्चुलासम्म पैदल पुगे तर उहाँले त्यो दार्चुला पुग्ने मान्छेलाई बाटोमा ट्र्याक्टरमा चढाउने भन्दा पनि पशुपतिनाथलाई जलहरी चढाउने कुरालाई महत्त्व दिनु हो अरबौँ रुपियाँको जलहरी सबैले देखेको कुरा हो त्यस कारण यो सबै सङ्केतले के गर्यो भन्दाखेरि उहाँ चाहिँ नै एउटा कम्युनिस्ट नेताको रूपमा भन्दा पनि नेपालमा जुन हिन्दू बाहुल्यता छ त्यसको चाहिने भोट लुटेर चाहिँ नै जान सकिन्छ भन्नेतिर जानु हो र दुई दुईपल्ट सदन विघटन गरिसकेपछि पहिलो सदन विघटनमा त काङ्ग्रेससित यो लेभलको हाम्रो गठबन्धन भएको थिएन काङ्ग्रेसले पत्ताएकै थिएन तर दोस्रोपल्ट पनि विघटन गरिसकेपछि काङ्ग्रेसलाई पनि के लाग्यो भन्दाखेरि वास्तवमा केपी ओली चाहिँ प्रतिगमनको बाटो हिँडेकी हुन् भन्छ केपी ओली भन्दा शेरबहादुर देउवा अलि बढी चाहिँ क्रान्तिकारी देखिनु भयो यो विषयमा त्यो भइसकेपछि शेरबहादुरसित चाहिँ के शर्त भयो भन्दाखेरि यो प्रतिगमनतिर जान दिने कि मिलेर जाने भन्दाखेरि शेर काङ्ग्रेस पनि मिलेर जाने सहमत गठबन्धनमा छ अहिले अब यहाँ अहिले यहाँ आउँदाखेरि पनि के देखिन्छ भन्दाखेरि कामरेड केपी ओलीले आफूले अब हेर्नुहोस् भोलिको दिनमा कम्युनिस्टहरूको द्वितीयको सदन निर्माण हुन्छ कि हुन्न नेपालमा भन्ने कुरा न तपाईँले भन्न सक्नुहुन्छ न मैले भन्न सक्छु त्यस्तो नहुने दिशामा गइहालो तपाईँले देखिराख्नु भएको छ त्यो एउटा ऐतिहासिक घटनामा चाहिँ नै मैले गल्ती गरेँ भन्ने तहमा केपी ओलीजी हुनुहुन्न अलिअलि झिनो स्वरमा केही मधुरो स्वरमा त्यसो हो भने केपी ओलीलाई छाडेर बाँकी रहेका कम्युनिस्टहरू बिचको एकता चाहिँ सम्भव छ अथवा त्यसका लागि यहाँहरूले पहल गर्नु त्यो त सुरु नै भएको छ नि सम्भव छ त्यो सुरु हामी एक ठाउँमै छौँ होइन अहिले तपाईँहरू एक ठाउँमा त हुनुहुन्छ एकताकै रूपमा एउटै झन्डा यसो हो अब यसमा के छ भने अब माधवजीहरूले हिजो चाहिँ के अरे
पार्टी एकता संयोजन समिति निर्माण गर्नुभयो अस्ति नै हिजो पनि हाम्रो त्यो सहमति भइसक्यो दुईटै पार्टीको जोइन्ट कमिटी बन्छ होला छिटै र हामी एकतामा त्यहाँ पनि जान्छौँ चुनाव अगाडि लगभग यहाँहरू एकै ठाउँमा चुनाव अगाडि पार्टी एकीकरण भइसक्ने अवस्था मैले देख्दिनँ पछाडि नै होला तर त्यसको निम्ति एउटा कमिटमेन्ट हुन्छ होला र पार्टी एकताको निम्ति फेरि गतकालमा गरेको हतपतमा काम गर्ने फुर्सदमा पछुताउने भन्दा पनि अलिक गम्भीर छलफल अब यहाँहरूको राजनीतिक एजेन्डा एउटा छ नेपाली कङ्ग्रेसको राजनीतिक एजेन्डा अर्कै छ अब यस्ता फरक फरक ध्रुव बिचमा जुन किसिमको अहिले यहाँले भने जस्तै केपी ओलीका कुकर्म यहाँहरूका भाषामा भने कुकर्मलाई जोगाउनका लागि यहाँहरू एक ठाउँमा आउनु भएको छ होइन अब चुनावी गठबन्धनमा जाँदाखेरि त एजेन्डाहरू एउटै हुनुपर्ला घोषणापत्रहरू एउटै बन्नुपर्ला त्यो यो चुनावी तालमेल जसरी गर्दै हुन्छ त्यस पछाडि बन्ने परिणामले नागरिकले के फाइदा गर्छ नागरिकले के पाउँछ नेपालको सन्दर्भमा के हो भने जोसुकीले सरकार चलाए पनि 62-63 आन्दोलनपछि या संविधान जारी भइसकेपछि राजनीतिक रूपले हामीले जुन ठुल्ठुला परिवर्तन गऱ्यौँ र त्यसलाई संस्थागत पनि गऱ्यौँ संविधान पनि लेख्यौँ र संविधान कार्यान्वयनको चरणमा पनि हामी लगभग 7-8 वर्ष पार गर्दैछौँ अब यो विषयमा नेपाली समाज र राजनीतिक दलहरूको बिचमा देखिएको एउटा अन्तर्विरोध कहाँ हो भन्दाखेरि जनताको प्रश्न के छ भने तिमीले राजनीतिक रूपले त परिवर्तन गर्यौ हाम्रो जुन जीवन व्यवहारमा परिवर्तन हुने कुरा हो त्यसको सुरुवात त भएन त भन्ने प्रश्न छ गठबन्धन या दल या चुनाव लड्ने दल चुनाव जित्ने दल चुनाव हार्ने दल सबैले चाहिँ घोषणापत्र निर्माण गर्दाखेरि यो प्रश्नलाई केन्द्रमा राख्नुपर्छ कि हामीले नेपाली समाजको नेपाली जनताको खास गरेर नेपाली उत्पीडित जनताको जीवनमा कसरी परिवर्तन गर्छौँ भन्ने कुरालाई केन्द्रमा राख्नुपर्छ चाहे काङ्ग्रेसले सोचोस् त्यो कुरा काङ्ग्रेसले सोचोस् या माओवादीले सोचोस् हामी प्रतिस्पर्धा गरिरहेको एमाले सोचोस् या मधेसवादीले सोचोस् यो कुरालाई केन्द्रमा राख्यौँ र यसमा पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्न सक्यौँ भने हामी गर्न सक्छौँ नम्बर एक तर सधैँ हामी इफ र बटमै लागिराखेका छौँ तर कुरा के छ भने फेरि हामी नेपालीहरूले चाहिँ समृद्धि कहाँ खोजिरहेका छौँ भने विदेशी अनुदानमा विदेशी चकाचौधमा अब सिङ्गापुरदेखि लिएर चाहिँ लन्डनदेखि लिएर वासिङटनसम्मको चकाचौधलाई हामीले समृद्धि मानिराखेका छौँ यो कुरा पनि बेठिक छ मेरो कुरा के छ भने मसित अरखाँचीमा 35 रोपनी जग्गा छ भने त्यसमध्येको 20 रोपनीमा म ओखर लाउन सकेँ र त्यसलाई हुर्काउन सकेँ भनेदेखि समृद्धि त्यहाँबाट आउँछ र हेर्नुहोस् नेउपानेजी अझ चाहिने एउटा गम्भीर कुरा के छ भने हाम्रो जुन कृषि अर्थतन्त्र हाम्रो बाबु बाजेदेखि हामी आजसम्म पनि कृषिमै छौँ हामीले के गर्न सक्यौँ भने कृषि चाहिने दुई प्रकारका हुन्छन् है एउटा अल्पकालीन हुन्छ धान मकै कोदो भट्ट आदि इत्यादि सरकारी यो चाहिँ अल्पकालीन सिजनेबल 2-4 महिना 6 महिनामा पाक्छ अर्को दीर्घकालीन हुन्छ यो दीर्घकालीन र अल्पकालीन खेतीको बारेमा अहिले पनि कृषि मन्त्रालयमा गएर सोध्नु भने केही पनि थाहा छैन त्यो व्यवहारिक ज्ञान किनभने त्यो चाहिने के छ भन्दाखेरि दीर्घकालीन खेती के हो भने तपाईँको घर अलि होचोमा छ भनेदेखि तपाईँको घरको घर परिवारसित कमसेकम 50 आँपका बुटा हुनु पऱ्यो त्यो त अतिरिक्त आम्दानीको एउटा स्रोत हो नि अलि पाहाडमा माथि छ भनेदेखि सुन्तला हुनु पऱ्यो अलि माथि छ भनेदेखि ओखर हुनु पऱ्यो या अरू हुनु पऱ्यो केही न केही अहिले गुल्मीमा चाहिँ मैले त्यसको नाम ठ्याक्कै बिर्सेँ एउटा चाहिने ऊ लाउनु भएको रहेछ एकजना साथीले रुख लाउनु भएको रहेछ त्यसको काठ मात्रै 1,00,000 रुपियाँ किलो बिक्छ उहाँसित 500 चाहिने रुख छन् त्यस्ता पृथ्वीको जुनसुकै कुना गए पनि बिक्छ त्यस्तो काठ उहाँले व्यक्तिगत हो राज्यको होइन राज्य त अहिले चाहिने मुख्य सचिवदेखि लिएर अरू जोडिँदै हुनुहुन्छ उहाँसित अवलोकन गर्ने हेर्न जाने अनि बिरुवा कसरी पाइन्छ भन्ने खोज्नीतिर बल्ल राज्यले थाहा पाएको छ उहाँका त बिरुवा चाहिने 7-8 वर्षको भइसक्यो व्यक्ति ठाउँमा पुग्नुभयो तपाईँले चाहिने 500 रुपियाँ जग्गामा त्यो किसिमको यो मेरो कुरा के छ भने दीर्घकालीन र अल्पकालीन खेती मेरो बाले त्यो कुरा बुझेको भए मेरो जिन्दगी यस्तो हुन्न त्यो किनभने मसित चाहिने 400 ओखरका बिटा हुन्थे मैले यो कुरा राम्ररी बुझेको भए मेरो छोराहरूको यस्तो जिन्दगी हुन्छ यसमा हामी जान्छौँ समृद्धि कहाँ छ भने विदेशले पैसा देला के देला वासिङटन कस्तो छ लन्डन कस्तो छ सिङ्गापुर कस्तो छ या चाहिँ बेजिङ कस्तो छ भनेर होइन कि हाम्रो माटो सुहाउँदो हाम्रो दार्चुला सुहाउँदो हाम्रो मुस्ताङ सुहाउँदो र हाम्रो चाहिने मर्चवार सुहाउँदो
हाम्रो यथार्थ वास्तविकता जे छ त्यहाँ चाहिँ नि हामीले किसानलाई एउटा कुरा मात्रै सिकाइदिउँ त्यसलाई अलिकति अनुदान पनि दिउँ अलिकति तालिम पनि दिउँ अलिकति प्रशिक्षण पनि दिउँ सम्भव हुन्छ भने बिरुवा फ्रीमा पनि दिउँ कागज गराएर दिउँ बिरुवा तैँले 400 लगेको छस् मरे भनेदेखि चाहिँ नि तेरो जिम्मा है भनेर चाहिँ नि जवाफदेही बनाएर दिउँ र त्यो गरेर अल्पकालीन र दीर्घकालीन खेतीमा गयौँ र 15 वर्ष मात्रै त्यो गरियो भनेदेखि ढिलो भइसकेन भन्नुहोस् त नै यसो यही कुरा हाम्रो दिमागमा चाहिँ नि के अरे 10 वर्ष पछाडि आएको के गर्ने आज ठिकै छ अहिले पनि हामी त अहिले पनि अझै पनि 20 वर्ष सक्रिय हुन सक्छौँ सिकाउन सक्छौँ र 10 वर्षमा कायापलट हुने देख्छु मैले र अब यसका लागि हामी अगाडि बढ्नु पर्यो देखिन्छ ल कति राम्रो सन्देश पनि दिनुभयो अन्तिममा छौँ हामी अब मैले अघि पनि भने यहाँ एउटा पुरानो कर्मठ राष्ट्रवादी नेता कम्युनिस्ट नेता अर्घा खाँची यहाँको भूगोलबाट राजनीति गर्नुहुन्छ अर्घा खाँची अब पार्टीको पनि पदाधिकारीमा हुनुहुन्छ अर्घा खाँचीबाट चुनाव लड्दै हुनुहुन्छ यसपालि त्यो यसो मैले त्यो अवसर हो मैले उत्तौलो कुरा गर्दिनँ यो गठबन्धनमा भागबन्धमा हिस्सा कता पर्छ हाम्रो दाबी छ हामीले जितेको ठाउँ हो अब हाम्रो हिस्सामा पर्यो भनेदेखि त नलड्ने त कुरै हुन्छ तर जितेको मान्छे त एमाले हुनु भएको छ अब यस्ता जितेका धेरै मान्छेलाई पल्टाउँदै आएको हिजो पनि यसपल्ट पनि पल्टाइन्छ किनभने तपाईँले हेर्नुभयो भनेदेखि आज पनि जितेका मान्छेको पार्टीसित चाहिने झन्डै 48,000 भोट छ गठबन्धनसित झन्डै चाहिने 56,000 भोट छ 7-8,000 भोटको फरक छ र हामी त्यहीँ हुर्किएका त्यहीँ जन्मिएका मान्छे पनि हौँ त्यो सबै भएर जाँदाखेरि चाहिने चुनाव सहज रूपले जित्न सकिन्छ लड्ने हो तर फेरि अब गठबन्धनै भत्किनी गरेर चाहिँ नि हामीले आफ्ना सिटका दाबी गरिदिनौँ पार्टीगत रूपले जुन दाबी छ त्यो चाहिँ हाम्रो दृढतापूर्वक हामी त्यसमा अडिन्छौँ र लिन्छौँ र यहाँहरूले देखाएका सपनाहरू यहाँहरूले कोरेका एजेन्डाहरू यो चुनावी गठबन्धनबाट निस्कने परिणामले पुरा गर्ला भन्ने लाग्छ यहाँलाई छोटोमा हो यसो हो यो पनि लडाइँ हो हेर्नुहोस् लडाइँ के हो भन्नु चाहिँ अरे राज्य सत्तालाई परम्परागत किसिमले चलाउने कि जनपक्षीय किसिमले चलाउने भन्ने कुराको लडाइँ हो अब हामी राज्य सत्ताको नजिक पुग्यौँ भनेदेखि हामी चाहिँ आइबस्छौँ खाइबस्छौँ भनेर काजु बदाम खाएर चाहिँ सन्तोष हुने मान्छे होइनौँ अब देशको समग्र उन्नति कसरी हुन्छ र जनताको जीवन स्तरमा थोरै भए पनि सुरुवाती चरणको चाहिँ परिवर्तनको सुरुवात कसरी गर्न सक्छ एकचोटि सुरु गरिदिनु भने त फेरि त्यो अगाडि बढ्दै जान्छ नि त्यो सुरुवात कसरी गर्न सकिन्छ भन्ने कुरामा काम गर्छौँ अब भोलिका दिनमा जनताले पार्टीले ती सबै अवसर हामीलाई दिन्छ कि दिन्न भन्ने कुरा त हेर्दै जाउँ नपाए पनि हामी रुष्ट असन्तुष्ट भएर स्वास्थ्य बिगार्ने मान्छे हेर्नु हामी हाँसी खुसी स्वीकार गर्छौँ पायौँ भनेदेखि दृढतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्छौँ र देश र जनताप्रति जवाबदेही रहन्छ हस् शुभकामना यहाँलाई समय र समाजका लागि यहाँसम्म आइदिनु धेरै धेरै धन्यवाद हस् हस् तपाईँले पनि मलाई यो अवसर दिनुभयो नेपाली जनतासित आफ्नो कुरा पुर्याउने त्यसको निम्ति तपाईँको टेलिभिजन र तपाईँ सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद हजुर सरोकार सम्वादमा आज हामीले माओवादी केन्द्रको पदाधिकारी चयनमा देखिएका नैराश्यता गुनासा र सँगसँगै चुनावी गठबन्धनको भविष्य लगायतमा छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका एकजना सचिव डिलाराम आचार्य हवस् त आजको सरोकार सम्वाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार